तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्ते नमस्ते। सधैँ चाहिँ गुड मर्निङ नेपाल लिएर हामी प्रस्तुत भइसकेका छौँ। घडीमा अलार्म नलगाए पनि गुड मर्निङ हुन्छ नै र हामी गुड मर्निङ नेपाल लिएर आएका छौँ। आज शनिबारको दिन तपाईहरुको दिनलाई सकारात्मक रूपमा सुरुवात गर्ने र यो सकारात्मक कुरा चाहिँ सधैँभरि कायम राख्ने अपेक्षा र त्यो खालको विश्वास पनि लिएर उपस्थित भइसकेका छौँ। म नवराज पाण्डे र नवराज सुरुमा विकासको मैले परिचय गराउनु पर्ने भयो नि। ठिक छ। सुरुमा केही रमाइला त्यस्ता तस्बिरहरू राखौँ जसले हाम्रा दर्शकहरूको मुड फ्रेस बनोस्। र सुरुमा तस्बिर राख्न चाहन्छौँ रेसु ढकालजीले पठाउनु भएको छ र यो एकदमै सुन्दर बिहानीको तस्बिर राख्नु भएको छ। यो तस्बिरमा उहाँ लेख्नुहुन्छ एउटा बाछिटा हान्नुभएको छ हामीलाई हाम्रा दर्शकहरूको लागि। बिहान बालक सूर्य मुस्कान यो तस्बिर राख्दै उहाँ लेख्नुहुन्छ र यो अर्को तस्बिर पर्यो क्या हो? यो दिनेश बुढाथोकेजीले पठाउनु भएको तस्बिर हो। यो चाहिँ फुलको अगाडिको तस्बिर पर्यो जस्तो लाग्छ। यो पछि अर्को दिनेश बुढाथोकेजीले चाहिँ एउटा सुन्दर फुल सहित पठाउनु भएको छ। यो तस्बिर हुन त यसको पनि आफ्नै बेग्लै महत्त्व छ होइन। उहाँले चाहिँ तस्बिर जति राम्रो छ त्यत्तिकै राम्रो क्याप्सन र त्यो चाहिँ अलिकति पद्यात्मक शैलीमा लेख्नु पनि भएको छ। आफू रुजी यिनीलाई बचाउन मन छ, सुन्दर सृष्टि यिनीबाटै रचाउन मन छ, आफ्नोभन्दा धेरै माया लाग्छ यिनको, अन्जानमा हुने गल्ती सच्याउन मन छ, शुभ प्रभात प्रिय मनहरूलाई मिठो सम्झना अनि माया भनेर लेखेर पठाउनु भएको छ। निकै सुन्दर शब्दहरू लेख्नु भएको छ, सुन्दर तस्बिर पठाउनु भएको छ। अर्को तस्बिर पठाउनु भएको छ सुशील श्रेष्ठजीले पठाउनु भएको छ। यो चाहिँ यो तस्बिरले धेरै कुरा बोलेको छ, यो स्थानले धेरै कुरा बोलेको छ। यो स्थान जहाँ गङ्गालाल पुष्पलालको जन्मभूमि भङ्गेरी रामेछापबाट देखिएको सूर्योदयको दृश्य भनेर पठाउनु भएको छ। निकै सुन्दर तस्बिर पठाउनु भएको छ र तपाईहरुसँग पनि यस्ता कुनै दृश्य अथवा तस्बिरहरू रहेका छन् भने अथवा अन्य कुनै सामग्री रहेका छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसका लागि तपाईले फेसबुकमा ktv.gmn त्यसै गरी ट्विटरमा पठाउन सक्नुहुनेछ @official gm नेपालमा हामीलाई पठाउन सक्नुहुनेछ। तस्बिर वा यस्ता दृश्यहरू पठाउँदा त्यसको क्याप्सन लेखिदिनु भयो भने त्यसलाई सहज रूपमा प्रश्नसँग हामी राख्न पनि सक्छौँ र तपाईहरुको निरन्तर यस्तै सक्रिय सहभागिताको अपेक्षा पनि गरिरहेका हुन्छौँ। अब विकास ढिला नगरिकन आजको मूल विषयमा प्रवेश गरौँ। अलिकति अब उद्यमशीलताको हामी विकास र समृद्धिको धेरै कुरा त गर्छौँ तर त्यो विकास र समृद्धि ल्याउने कसरी भन्ने कुरा चाहिँ अलि हाम्रो कमै मात्रै बहस हुन्छ। आज यसमा अलि बढी कुरा गर्नु विकास र समृद्धिका विषयमा धेरै नै कुराकानी हुन्छ र खास गरी पछिल्लो समय चाहिँ राजनीतिज्ञहरूलाई चाहिँ अलि बढी टीका टिप्पणी हुने गर्दछ किनकि उनीहरूको कुनै उद्यम छैन, उनीहरू कुनै काम गर्दैन तर उनीहरूको जीवनशैली चाहिँ अस्वाभाविक छ भन्ने खालका टिप्पणीहरू हुने गर्दछन् र कतिपय मानिसहरू यस्ता टिप्पणी पनि गर्दछन् कि कुनै काम नपाइसकेपछि कुनै रोजगारी अथवा पढ्ने कुराहरू पनि सन्दर्भ जोड्ने गरिन्छ। त्यस्ता कुराहरूमा उनीहरू सफल नभइसकेपछि राजनीतिमा लाग्छन् भन्ने एउटा आरोप टिप्पणीहरू पनि छ तर यसमा 100% सत्यता भने छैन। केही राम्रा मानिसहरू पनि राजनीतिमा छन्, धेरै राम्रा मानिसहरू राजनीतिमा छन् तर केही गलत मानिसहरूको चाहिँ हालिमुहाली भएका कारणले गर्दा राजनीति बदनाम भइरहेको छ। यही सन्दर्भमा एकजना राजनीतिज्ञ जसले आफ्नो राजनीतिसँगै उद्यमशीलतालाई अगाडि बढाउनु भएको छ, अभियानको रूपमा अगाडि बढाउनु भएको छ, उहाँले हामीले आज हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। स्वागत गरौँ। पक्कै पनि यो अलिकति सामाजिक उद्यमशीलताको पुस्तकका लेखक समेत रहनुभएका कृषि उद्यमको अभियन्ता समेत आफूलाई परिचित गराइरहनु भएका ऋषिकेश तिवारी हुनुहुन्छ। स्वागत छ यहाँलाई। गुड मर्निङ। धन्यवाद। गुड मर्निङ। अब तपाईँले जे काम गरिरहनु भएको छ त्यहाँबाटै सुरुवात गरौँ। राजनीति त पछाडि अर्को एउटा बेग्लै यसको पाटो छँदैछ। उद्यमशीलता उद्यम बन्नुपर्छ, यो अभियान चलाउनुपर्छ भनेर तपाईँलाई कहाँनिर हिट गर्यो, कहाँनिर छोयो र यो क्षेत्रमा यसरी आउनुभयो? धन्यवाद साथीहरू। राजनीतिक सङ्गठनकै क्रममा मेरो पर्वत जिल्लाका गाउँ गाउँ पुग्दाखेरि त्यहाँको गरिबी, त्यहाँको अभावको बावजुद पनि प्रजातन्त्रप्रतिको आस्था र विश्वास देख्दाखेरि मन साह्रै द्रवित हुन्थ्यो र हरेक वर्ष उक्त गाउँमा पुग्दाखेरि गरिबी झन् बढेको देखिन्थ्यो। गाउँबाट युवाहरू पलायन भएको देखिन्थ्यो बिस्तारै। मलाई सम्झना छ र धेरै मानिसहरूलाई पनि सम्झना हुनुपर्छ कि बिपी कोइरालाले भन्नुहुन्थ्यो नेपाल गाउँमा बस्छ, नेपाल गाउँमा बस्छ, गाउँमा किसान छन्, किसान गरिब छन् र गरिब हुँदैछन्। त्यसकारण योजना बनाउँदाखेरि राष्ट्रिय योजना आयोगमा
त्यो किसान र उसको झुपडी पनि को फोटो पनि राख्नुहोस्। मैले त्यो कुरो सम्झेँ र कुनै पनि काम सुरु गर्दा आफैबाट सुरु गर्नुपर्छ र आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ भन्ने मान्यतालाई ध्यान राख्दै खास गरी 52 सालको मध्यावधिपछि जुन राजनीतिमा विकृति देखियो, जुन भ्रष्टाचारका कुराहरू आए, सांसद खरिद बिक्रीका कुराहरू आए, त्यसले मलाई अलिकति छोयो। आज अलि बढी कृषिकै कुरा गरौँ, कृषि उद्यमकै कुरा मैले गरौँ। त्यही जोड्दै थिएँ। र यो यस्तो किसिमको राजनीतिले कहीँ पुर्याउँदैन, केही न केही ठोस कामबाट अगाडि बढ्नुपर्छ। राजनीति पेसा हुन सक्दैन, राजनीति व्यवसाय हुन सक्दैन। राजनीतिक कर्मीहरूले कुनै न कुनै पेसा व्यवसाय साथसाथै लग्नुपर्छ। राजनीति र उद्यमशीलता उत्पादनलाई सँगै लग्नुपर्छ भन्ने सोच पलायो। अब त्यो सोच पलाएर मात्रै भएन, मैले आफैलाई आफ्नो प्रश्न गरेँ। ती घरहरूमा पुग्दा, ती गाउँमा पुग्दा जो देखेको थियो, मैले अघि भने बिपीकै शब्दलाई सम्झेर फेरि मैले भने गाउँमा कसरी कमाउने त? गाउँमा त किसान छन्, कि जमिन छ कि श्रम छ, प्रविधि थिएन, छैन। अझ त्यो बेलामा त जुन बेला मैले यो सोचेँ, हामीले सोच्यौँ, मोटर बाटो पनि पुगेको थिएन, बिजुली पनि पुगेको थिएन। त्यसकारण मैले केही प्रश्न मेरो मनमा उब्जिए। गाउँमै कमाउने र रमाउने बनाउने कसरी? कृषिलाई उद्योग र किसानलाई उद्यमी बनाउने कसरी? देश विकास उद्यमशीलताले हुँदो रहेछ, उत्पादनले हुँदो रहेछ। कृषि उत्पादन उद्यमशीलता भन्दा राजनीतिक उत्पादन, राजनीतिक उद्यमशीलता बढ्यो। राजनीतिलाई उद्यमशीलता ठानेपछि, राजनीतिलाई नै उत्पादन ठानेपछि अरू कुरो गर्न आवश्यक परेन। र राजनीतिले नै व्यवसाय र उद्यम ठानेपछि विकृति स्वाभाविक छ, भ्रष्टाचार स्वाभाविक छ। त्यसकारण मेरो मन प्रश्न, 4वटा प्रश्न उब्जिए। 2टा प्रश्न भने, तेस्रो प्रश्न अरूहरूलाई पनि गाउँमै बसौँ तुल्याउने कसरी? युवाहरूलाई सामाजिक उद्यमी बनाउने कसरी? 4 प्रश्न हामीले बनायौँ। तपाईँले आफ्ना 4 प्रश्नहरू आफूले लेखेको पुस्तक सामाजिक उद्यमशीलता भन्ने यो पुस्तकमा पनि उल्लेख गर्नुभएको छ। गाउँमै कमाउने र रमाउने बनाउने कसरी? हामी यही प्रश्नबाट सुरुवात, तपाईँले राख्नुभएको प्रश्न तपाईँले राख्न चाहन्छौँ। अहिलेसम्म त उत्तर केही पाउनु भयो? हो, प्रश्न त भए। त्यसको सम्बोधन कसरी गर्ने क्रममा मैले 3 जको सूत्र पनि सोचेँ, अथवा हामी सामूहिक रूपमा बसेर छलफल गऱ्यौँ। केही युवाहरू मेरो गाउँमा सोच्यौँ। त्यो 3 ज सूत्र के हो त भन्दा, त्यसलाई सम्बोधन गर्ने एउटा आधार हामीले मान्यौँ। त्यो के भन्दा, जहाँ छौँ त्यहीँ बसेर काम गरौँ। जहाँ छौँ त्यहीँ बसेर जे छ त्यसैबाट सुरु गरौँ। जति छ त्यतिबाट सुरु त गरौँ, त्यसैबाट सुरुवात गरौँ। जति हाम्रो गाउँ त धेरै चिज छ नि। हाम्रो नेपाल त तपाईँलाई थाहा छ, मैले भनिराख्नु पर्दैन के छैन, सब चिज हामीले नदेखेन हो। एउटा कुरो मैले यहाँ भन्नै पर्छ, हाम्रो राजनीतिले हामीलाई उद्यमशीलता नसिकाएकै हो। हाम्रो राजनीतिले हामीलाई उत्पादन गर्न नसिकाएकै, धेरै कुरो सिकायो। यो पञ्चायतकालमा त्याग गर्न सिकायो, जेल जान सिकायो, ढुङ्गा हान्न सिकायो, सारा त्याग तप सब गर्न सिकायो। तर प्रजातन्त्र आएपछि कार्यकर्तालाई उद्यमशील बन, उत्पादन बढाऊ, गाउँमै बस, काम गर भन्न सिकाएन छ। त्यसमा चुके छ। राजनीति सिकायो, धेरै चिज सिकायो, गुड उपगुड सिकायो, नेताको भक्तिगान गर्न सिकायो होला, तर गरिब भएर माग्न सिकायो। त्यसकारण कसरी त गर्नु पर्यो। अनि मैले सम्झने गर्छु आजकल 3 देशका 3 महान नेताहरू। मैले किताबमा उल्लेख गरेको छु। भारतका प्रथम प्रधानमन्त्री नेहरूले, जवाहरलाल नेहरूले पहिलो सम्बोधनमा भन्नुभयो प्रधानमन्त्री भएपछि, एभ्रिथिङ एल्स क्यान वेट बट नट एग्रिकल्चर। धेरै चिजले केही समय पर्खिन, कृषिले पर्खिन्न है। त्यहाँ कृषि क्रान्ति भयो, हरित क्रान्ति भयो। आज भारतको कुरा नगर उत्पादन, त्यत्रो ठुलो देश उत्पादन, हामीले नै अरबौँ किन्छौँ। त्यस्तै अर्को उत्तरको देश माको पालना धेरै गरिब थियो, डेङले त्यसलाई नजिकबाट हेरेका थिए र उनले सूत्र दिए, आधार बनाए, इट इज भेरी भेरी ग्लोरियस टु बी रिच बाई द नेसनल प्रोडक्सन। अर्थात् राष्ट्रिय उत्पादनबाट धनी हुनु भनेको गौरवको कुरो हो। कम्युनिजममा त गरिबलाई माया गरिन्छ नि, तर उसले धनी हुन सिकाए। नम्बर 1। नम्बर 2, बिरालो कालो होस् कि सेतो होस्, तर त्यसले मुसा मार्छ गर्छ। यो भनाइ बडो गहिरो राजनीतिक आर्थिक रहस्य छिपेको छ। त्यसबाट भारत र चीन आज यो स्थितिमा पुग्यो। ठिक नेपालमा पनि त्यस्तै दूरदर्शी नेता हुनुहुन्थ्यो बिपी कोइराला।
उहाँले भन्नुभएको थियो प्रधानमन्त्री हुँदाखेरि राजा महेन्द्रसँग, यहाँलाई थाहा छ कि 15 वर्षभित्रमा मैले नेपाललाई म जस्तै आर्थिक हैसियत मध्यमवर्गीयमा पुर्याउन चाहन्छु। मसँग योजना पनि थियो, भिजन पनि थियो, तर दुर्भाग्य त्यसपछि के भयो, जगजाहेर छ। यही कुरोलाई ध्यानमा राखेर म त ठुलो मान्छे होइन, सामान्य कार्यकर्ता हुँ, काङ्ग्रेसी कार्यकर्ता सामान्य हुँ, गाउँमा केही गरौँ, केही सुरुवात गरौँ, म नीति निर्माण तहमा नपुगे पनि, जान नसके पनि, नलगिए पनि म गाउँमा त केही गर्न सक्छु नि भनेर मैले यो काम सुरु गरेँ। जहाँबाट हुनुहुन्छ तपाईँले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको 4वटा प्रश्नमध्ये एउटा प्रश्नको मात्रै जवाब दिनुभएको छ। हामीसँग 3वटा प्रश्न अझै बाँकी छन्। यो प्रश्न सोध्नेछौँ ब्रेकपछि। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी उद्यमशीलता र त्यसमा पनि कृषि उद्यमको कुराकानी गरिरहेका छौँ र हामीसँग ऋषि तिवारीजी हुनुहुन्छ। ऋषिकेश तिवारी, यो उद्यमशीलताको केही 4 प्रश्नको उत्तर दिँदै जाँदाखेरि हामीले पहिलो गाउँमै कसरी रमणे, जहाँ छौँ, जे छ, जस्तो अवस्थामा छ, जति छ, त्यहाँबाट कुराकानी गरिरहेका थियौँ। हामी दोस्रो प्रश्न, हामी भाग्न जरुरी छैन, कहीँ जानु जरुरी छैन। नेपाल प्रशस्त जडीबुटी प्रशस्त चाहिँ के छ भने विविधताले भरिएको देश हो। हामीले नदेखेर मात्र अर्को कुरो अहिले मैले हामी के सम्बोधन गरिसक्यो। अब तपाईँको 3टै प्रश्नमा अघि भन्दै थिएँ मैले, हाम्रो राजनीतिक कुरो शिक्षाले हामीलाई श्रमको सम्मान सिकाएन भन्न छुट्यो। यो कुरा 2टा कुरा। त्यसपछि अब म समय धेरै छैन होला, अब म किसानलाई उद्यमी कसरी बन्ने त्यसको लागि हामीले 4वटा सिँढी चढ्नै पर्ने रहेछ। 4वटा खुड्किलो, आर्थिक समृद्धिको 4वटा खुड्किलो चढ्नै पर्ने रहेछ। त्यसमध्ये पहिलो खुड्किलो हो के गर्ने त्यो निकुले गरौँ। त्यसपछि सम्बन्धित विषयमा तालिमको आवश्यकता पर्छ। तालिमभन्दा ट्रेनिङभन्दा धेरै ट्रेनिङ कुरा छ, म त्यसलाई लर्निङ भन्छु, सिकाइ भन्छु, नो हाउस भन्छ नि त्यसलाई। त्यो सिक्नु पऱ्यो पहिले। त्यसपछि लर्निङ पछि वर्किङ आउट, काम। त्यसपछि बल्ल हामी पहिल्यै काम सुरु गर्छौँ, हामीलाई थाहा हुँदैन, हामी फेल हुन्छौँ अनि हामी खाडीतिर कुद्छौँ। त्यसको मैले पहिलो सिकाइ, काम गराइ, लर्निङ, वर्किङ। त्यसपछि कमाइ सुरु हुन्छ, अर्निङ सुरु हुन्छ। त्यसपछि टु सेभ मनी इज टु अर्न मनी भने जस्तै सबै खर्च गर्नु होइन, केही न केही बचत, सेभिङ गर्न जरुरी छ। सेभिङ पछि इन्भेस्टमेन्ट अनि लगानी गर्न जरुरी छ। यी 5वटा खुड्किला हामी, र त्यसपछि प्रोडक्सन हुन्छ। यो किताबमा यसको व्याख्या गरी 4 प्रश्नलाई त्यहाँ व्याख्या गर्न खोजिएको छ। अब उद्योग र किसानी, अझ मैले यो प्रसङ्ग किन पनि जोड्न खोजिरहेको छ भने हामी अहिले खाडीको कुरा पनि गर्नुभयो, धेरै भौतारिएका छौँ, केही गर्न खोज्ने मान्छेको जमात ठुलो छ, तर कसरी गर्ने त, वा त्यो उद्योग कसरी स्थापना गर्ने, किसानलाई कसरी बाँध्ने। मैले अघि भने फेरि राजनीतिकै कुरो आउँछ। नथिङ गोज राइट इफ पोलिटिक्स गोज रङ भनेर भनिएको छ। राजनीति नै खराब दिशामा गएपछि त्यसको असर पर्ने नै भयो। राजनीतिलाई नै ठिक पार्ने भने के त, यो त लामो बहस हुनसक्छ, तर राजनीति ठिक केही गर्नु पर्दैन। राजनीतिक कार्यकर्ताहरूको प्रश्नमा चाहिँ तपाईँले पनि उठाउनु भएको प्रश्न, अहिले चाहिँ गाउँका मानिसहरू सहर आउने अथवा खाडी जाने अथवा अरू विदेशी मुलुकमा जाने समस्या एकदमै व्यापक छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्ने, गाउँका मानिसलाई गाउँमै कसरी राख्ने? त्यही त मैले भने अघि, यी 5वटा खुड्कीलाई सिकाउनु पर्यो, तालिम दिनु पर्यो, गाउँका युवाहरूलाई त्यहाँ के छ त्यो देखाउँ। जस्तै 3 जग्गाको सूत्र, जहाँ छौँ त्यहीँबाट जे छ त्यसैबाट जति छ त्यति छ भन्दाखेरि पर्वतमा के रहेछ त भन्दा खोज्दाखेरि लप्सी देखियो। पर्वत लप्सी जिल्लाले भरिएको, तर त्यो लप्सी झरेर खेर गइरहेको थियो। त्यसलाई कसरी चाहिँ प्रशोधन ल्याउने, कसरी आय इन्कममा ल्याउने त भन्दाखेरि हामीले त्यो तालिम दिलाएर अहिले त्यहाँ सामुदायिक खाद्य प्रशोधन उद्योग नामको एउटा सानो उद्योग छ, जहाँ 8-10 जना भाइ बहिनीहरू काम गर्नुहुन्छ। पर्वतमा 1400 मेट्रिक टन लप्सी फल्छ, त्यो सदुपयोग भएको थिएन। त्यो उद्योगले अहिले 100 मेट्रिक टन मात्रै खपत गर्छ, अझ थुप्रै बाँकी छ, त्यसलाई स्केलअप गर्न बाँकी छ। त्यति मात्र होइन, त्यसमा मौसमी फलफुलको क्यान्डी, लप्सीको क्यान्डी, अचार, जाम, तितौरा इत्यादि सहित अहिले भर्खरै पोसिलो खाजा भनेर अरू फुड सप्लिमेन्टको रूपमा त्यसमा मकै, जौ, फापर, त्यसपछि चाहिँ धेरै चिजको मिक्स बनाएर एउटा पोसिलो खाजाको तयार हुँदैछ। यो धेरै चिज छ, गर्न सकिन्छ, तर त्यतापट्टि हाम्रो शिक्षाले पनि नसिकाएको, राजनीतिले पनि नसिकाएको कारणले युवाहरूको दोष छैन, किनकि त्यस किसिमको सिस्टमै बनेन, त्यसमा राजनीतिले सम्बोधनै गर्न सकेन। राजनीतिक गोलचक्र भयो के, राजनीतिक गोलचक्रमा आर्थिक दुष्चक्र फस्यो। यहाँ
पहिले राजनीतिक गोलचक्र हेर्नुहोस्, अहिलेको राजनीतिक तपाईँ हेरिराख्नु भएको छ, गोलचक्र छैन त, घुमिराखेको छ एकै ठाउँ, कहीँ बाहिर थ्रु आउट भएको छैन, ब्रेक थ्रु। अनि त्यसले के गरिरहेछ, गरिबीको दुष्चक्र निर्माण गरेको छ। भएको कारण यही हो, यसलाई राजनीति नै सम्बोधन, राजनीति नै मूल चिज हो, राजनीति नै दोषी हो। त्यसकारण म त भन्छु राजनीति जब त्यसको लागि राजनीति कसरी बनाउने भन्दा त्यही हो, गाउँमै बस्ने, गाउँमै कमाउने रमाउने वातावरण सिर्जना गर्ने। त्यसको लागि 5वटा खुड्किला मैले भने र यिनै कुराहरू हुन्। यसमा चाहिँ अलिकति युवाहरूको आकर्षण बढाउनका लागि अहिले कस्तो परिवेश कस्तो छ, युवाहरू आकर्षण हुने अवस्था कस्तो छ? तपाईँको अभियान चाहिँ अलिकति प्रेरित पनि गर्छ, प्रेरणादायी पनि हुन्छ, त्यो भएर पनि यस्ता अभियानमा युवाहरूको आकर्षण कस्तो देख्नुहुन्छ? अहिले युवाहरूको आकर्षण बढेको छ। मैले हिजो मात्रै एउटा पत्रिकामा पढेको थिएँ, धेरै उद्योगपतिहरू कृषिमा लगानी गरेको देखेँ मैले। अझ बढी कसरी बढाउने? यसलाई कृषि उद्यमशीलताको रूपमा, कृषि उत्पादनलाई उद्योगको रूपमा लाग्नु पर्यो। हामी उद्योग भनेपछि ठुला सिमेन्ट उद्योग, जुट उद्योग, चप्पल उद्योग यस्तो यस्तो सोच्छौँ नि, सानो कृषिको एउटा प्रोडक्टलाई पनि उद्योगको रूपमा लाग्नु पर्यो। जस्तै पर्वतन लप्सीको उद्योग, अहिले हामीले पर्वतको फलवास मात्रै होइन, हाम्रो त्यही सामुदायिक खाद्य प्रसंस्करण उद्योगको मार्फत 6 ठाउँमा चाहिँ साना साना युनिटहरू निर्माण भइसकेका छन्, त्यहाँकै युवाहरू लागिसकेका छन्। हामीसँगै छ चिजहरू, त्यसलाई औद्योगिकरण गर्नु पर्यो। सरकारले तालिम दिनु पर्यो, सफ्ट लोन दिनु पर्यो, त्यसपछि उत्पादनलाई किनिदिनु पर्यो, किन्ने वातावरण बनाउनु पर्यो, बजारसम्म पुर्याइदिने व्यवस्था गरिदिनु पर्यो। त्यो नभएको कारणले पनि धेरै युवाहरू हतोत्साहित छन्। अहिले एउटा समस्या चाहिँ के देखिन्छ भने युवाहरू उद्यमशीलतामा आकर्षित छन्, केही गर्न चाहन्छन्, तर उनीहरूसँग सामान्य पुँजी पनि हुँदैन र बजार पनि टाढा छ, बजारसम्म पनि उहाँहरूको पहुँच छैन। यस्तो अवस्थामा चाहिँ यो समस्यालाई कसरी चिर्ने? अब पुँजीको न्यून पुँजी भएका जो मानिसहरू थोरै लगानीबाट पनि केही गर्न सक्छौँ, उद्यमशीलता गर्न सक्छौँ भन्नेहरूलाई चाहिँ कसरी सुरुवात गर्ने? त्यसको लागि त सबभन्दा पहिले अघि भने तालिमको जरुरी छ। के गर्ने हो, त्यहाँ के सम्भव छ, जहाँ छौँ त्यहीँबाट जे छ त्यसैबाट भनौँ, त्यहाँ त केही त छ नि, केही त छ नि, चाहे झटबुटी होला, चाहे लप्सी होला, चाहे सुन्तला होला। सुन्तला भाइ अब समय छैन, तपाईँ गोर्खामा केही साथीहरूलाई सुन्तला केही चिज फाल्नु पर्दैन। एकजना साथीले 200 बोटा सुन्तला छन्, मेरो त यो राजनीति गर्दा पकेट खर्च नै सिद्धियो भनेपछि तपाईँ होल सुन्तला किन्नुहोस्। प्लान्ट पनि एउटा समस्या चाहिँ पैसा नहुने मान्छेलाई उद्यमशीलता गर्न आवश्यक छ होइन, पैसा हुने त भइ नै हाल्छ, नयाँ खालको उद्यमशीलता, ठुलो उद्यमशीलता उद्योग खोल्छ। पैसा नहुने मान्छेले चाहिँ कसरी उद्यम चलाउने? त्यसको लागि पहिले त्यहाँ के छ त्यो फाइन्ड आउट गर्ने, त्यसपछि त्यसको तालिम लिने, त्यसपछि सिड बनी त चाहियो। सिड बनी अहिले स्थानीय सरकारसँगै गएको छ, कृषिकोमा पैसा माग्ने, नभए लोन लिने, अहिले बेङ्गलोर लोन पनि दिएको छ, नभए केही साथीहरू मिलेर त्यस्तै लाइक माइन्डेड साथी मिलेर सानो बाटो सुरु गरौँ। कि स्मल इज ब्युटिफुल भन्छ नि, हामी भनेको तपाईँले सहकारी मोडलबाट पनि गर्न सकिन्छ, सहकारी मोडल मिलेर पनि गर्न सकिन्छ भन्नुभयो। पैसा नहुँदा पनि साथी मिलेर श्रम गरेर व्यक्तिगत रूपमा पनि सकिन्छ, सहकार्यबाट सकिन्छ, कुनै कम्पनी दर्ता गरेर पनि सकिन्छ। युवाहरू मिल्नु पर्यो र सकारात्मक सोच र त्यहाँ भएको चिज देख्नु पर्यो। तालिम छैन भने हाम्रो त्यहीँ अहिले यो तपाईँहरूको यो के अरे बाट पनि भन्न चाहन्छु कान्तिपुर मिडियाबाट कि पर्वतको फलेवासमा त्यहाँ सामुदायिक खाद्य प्रसंस्करण उद्योग छ, त्यहाँ तालिम हुन्छ, कृषि उद्योगको, कृषि उद्यमशीलताको तालिम हुन्छ, त्यहाँ आएर तालिम लिन सक्नुहुन्छ। एकदमै छोटकरी भनिदिनुहोस्, जो हामीलाई देश बाहिरबाट हेर्नुभएका हाम्रा साथीहरू हुनुहुन्छ, बाहिर केही काम गर्न जानुभएको छ, उहाँहरूलाई चाहिँ केही सल्लाह दिनुहुन्छ छोटकरीमा? प्रेरणा पनि दिन सकियोस्। मैले धेरै यो विषयमा सुनेको छु, पढेको छु, धेरै गाह्रो छ। त्यही भएर मैले त्यो मेरो किताबको लास्टमा नेपालको नक्सामा मैले लेखेको छु, धान फल्ने खेत बारी जमिन बन्दैछ, बारी खरबारी बन्दैछ, खरबारी झाडी बन्दैछ, युवाहरू खाडी जाँदैछन्। त्यो खाडीमा सुख छैन, मैले यहाँ भनिरहनु पर्दैन। त्यसकारण त्यहाँ गर्ने मेहनत यहीँ गरौँ। यहाँ धेरै चिज छ हाम्रो गाउँमा, हामीले नदेखेर, त्यस किसिमको शिक्षा नभएर, त्यस किसिमको राजनीति प्रोडक्टिभ नभएको कारणले राजनीतिक अनुत्पादक भयो। राजनीतिको लागि, राजनीति विकासको लागि होइन, राजनीतिक उद्यमशीलतामा राजनीति नै पेसा भएपछि अरू पेसा किन गर्ने? सब मान्छे राजनीतिमा दौडे। फलस्वरूप आज हेर्नुहोस् देशको मैले व्यक्त गर्नु पर्दैन। त्यसकारण तमाम युवाहरूलाई आउनुहोस्, त्यहाँ के छ तपाईँको गाउँमा त्यो फाइन्ड आउट गर्नुहोस्, त्यसपछि तालिम लिनुहोस्, काम सुरु गर्नुहोस्। पहिले सानो नभन्नुहोस्, सानैबाट ठुलो। विश्वमा जति पनि हेर्नुहोस्, चाहे चिनको ज्याकमा भन्नुहोस्, चाहे चाहिँ के छ भने जति पनि विश्वमा छन् ती सानैबाट सुरु गरेका छन्। तपाईँसँग धेरै कुरा गर्न मन थियो, धेरै प्रेरणादायी कुराहरू पनि भयो, थोरै भए पनि राम्रा कुरा, मिठा कुराहरू पनि आयो। यो समय, यो अभिव्यक्ति सबैको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, थ्याङ्क यू। नमस्ते, धन्यवाद। हामी र आजको हाम्रो सकिसकेको निर्धारित छ। समय सकिसकेको छ र भोलि फेरि यस्तै प्रेरक नयाँ विषयवस्तुहरू लिएर पक्कै पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन। शुभ दिन।